त्यो अर्को एमपी होला नि अब त्यो मिसनमा एमकी 14 को हैन 47 जस्तो ए म्युटेन्ट हो ए म्युटेन्ट को हो ओहो कोल्ली मेरो हेलमेट यार Let's go. गाडी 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 कताबाट गाडी उडे यसमा त्यहाँ गाडी कताबाट उडे जस्तो लाग्यो त्यही उता टप उता Enemies ahead. तर हैन त रोजकतिर जानु त्यहाँ छ होला सियोर एउटा स्पट पानी हालेर आउँ एनिमी छ स्कुलमा एनिमी छ होला है पुलिस सुन्दै मैले मैले सुनेको जस्तो लाग्यो त्यो रोक्छु एकछिन है स्कुलमा पानी हालौँ अनि जाऊँ फुटमा स्कुलमा छ सियोर रोज पानी छ है गाडी एउटा ओए फ्लेयर उडायो नि त स्लोट ओहो एउटै यहाँ नेट हाने नेट हो कि स्मोक हो Beats boy, no. जाऊँ न त हिल गरेर एउटा थियो अरे यता जाऊँ गए स्कुलमा लानु बड्डो बड्डो जाऊँ Bloody shit, यहाँ आगे चाहिए स्कुलमै रहेछ नि त उडाको प्लेयर उडाको त म दिन्छु ठिकै छ पैसा जाम गरिहाल्छु त्यही स्कुलमै रहेछ कि उस उडाको प्लेयर उडाको उसो हानेको कस्तो प्लिज हो क्या हटै थियो है छतमा छ छतमा
जनता हिँड्नु पुछान तलै छ तलै तल तल जाऊ त यता अपार्टमेन्ट टप डाइन टप टप कह एकचोटि अनिएर हुन्छ एउटा ल्याएको एउटा अलरेडी नेपाली रहेछ तुम मात्र माने अलरेडी अब त्यो एमके वालाहरू छ है अलरेडी पछाडिबाट तो यो पालि नै उम्मीदले फिनिस आने जोनाई गए अरे नगे जनता हो अब गाडीमा भुट्न मिल्छ गाडी नि ड्यामेज छ तिनीहरूको तिनीहरूले कतै राइटमा रोक्यो हो लेफ्टमा रोक्यो लेफ्टमा ल छोडेर गयो हामी लेफ्टबाट जाउँ बेकार मरिन्छ मात्रै Enemies ahead! Enemies ahead! Enemies ahead! त्यही रोकेछ तिनीहरूले रोके सर रोकेछ पखायो घर हिल गर्ने जाने त्यो नानी यतैतिर आउँछ जान्छौँ यहाँ हिल गरौँ अन्त जामा त्यही घरहरूको बिल्डिङ लिएर रोक्यो रोके थियो तर अब मुभ गर्छ होला जाउँ न जान्छ बड्डु एक मिनट भन्दाखेरि जान्छु नि लडेर गइहाल्नु कि नसिक छ है त्यही दुईटा नके
बुलेट टाइम लुटेर गयो होला ओहो गाइस M2 फोन लिन आउँदा एउटाले त्यो MK म्युटेन्ट को के को मिसन भएको गाइस म्युटेन्ट भयो भनेपछि म यही उस म देऊ भाइ एमजे फोन आज 6x हो जम गाइस जम छिटो बटु गाडीमा हो क्या ल म फेरि उता हेर्दै बस्छु हाम्रो पेट्रोल नपुग्ला जस्तो हो कि अनि त्यही बटु एउटा ठाउँमा रोक त अलिकति अगाडि ल र त्यहाँ रोके रोक ल जाम यो गाडी पनि ड्यामेज छ कि अगाडि गएर मान्छे होला एकछिन बसौँ है हल्का हिल गरौँ ओहो माथि छ माथि गर्थे रहेछ Enemies ahead. Enemies ahead. Enemies ahead. उतापट्टि भाग्दै थियो त्यो भाग्दै थियो त्यो त्यता यसको साथीहरु यता हुन सक्छ Enemies ahead. Enemies ahead. बुस्ट हान्न त गइदिम ल गाइस बुस्ट हान्ने गइदिम बस्नु न धेरै लेफ्टबाट फुल लेफ्ट फ्ल्याङ्क गरेर जाम दोस्त अनि फ्युल छ अनि हाल्दै ए मसित रहेछ भयो राख तिमीले एउटा स्टक उतापट्टि भाग्दै थिए त्यही त्यसको साथीहरु त्यतै छ होला VSS रे के हो Enemies ahead. Enemies ahead. त्यो राइटको घरमा Enemies होला ahead. उसानु नि गए यी त्यही का जान न
यो गर्नु छ मेरो घरमा मेरो त्यो मोली नक हुन्छ त्यो हो भाइ यस्तो मेरो मोली लाखै त्यसलाई ठ्याक्कै नक भयो मोले रिजन भयो जस्तो त्यो टप झऱ्यो उता अगाडि ये रुखो लो यार हैन यहाँको डेन्जर लो थियो यार Enemies ahead. मेरो कस्तो मिस भयो यार कता हो तिमीले हालेको Enemies ahead. Enemies ahead. यो पछाडि छ है यो रुखमा है Enemies ahead. रुख Enemies पछाडि ahead. छ है हाम्रो यहाँ को प्रोम हो कोही पनि छैन प्रोन त एउटा छ के बाहिर प्रोन ए प्रोम हो आवाज आके म त पछिको लागेको ओइ कस्तो के मेरो यार फ्लेयरमा अट्ठेको के हातमा हेरेको त फ्लेयर गन यहाँ स्पोन्स है Enemies ahead. Enemies ahead. ए त्यही छ त्यही हेर त त्यही छ ओइ हाने मलाई माथिबाट हाने ओइ लाग्यो त मलाई गोली हामी सर्दै ठक्क एकछिन कुरोमा यता पछाडिबाट नआओस् अगाडिकोलाई त अहिले बिहाइन्छ Enemies ahead. Enemies ahead. Kaya yan, sorry. Kaya yan, sorry. मैले यहाँ है गाइज मारेको Enemies ahead. अल डेड तिनीहरूको अल डेड भयो डन खातेले कति डिस्टर्ब हानेको भने जुन पुसानो भयो लेफ्ट फ्ल्याङ्क आनमै गाइज जम्बर जङ गइहाल ढिला सुस्ती नगर यस ए हाम्रो यी अगाडि पनि छ है गाइज यहाँ अगाडि पनि छ है ठ्याक्क लेफ्टको डाँडामा छ यो टप डाँडामा छ यहाँ छ है यहाँ रोक्छु है म है यहाँ छ है डेडे त्यो डाँडाको डेडो यता पनि छ अझै है Enemies ahead. यता Enemies एउटा ahead. यता आउँदा गाइज राइट फ्ल्याङ्क गर्नु त सबै आउँदा मेरो गोली
कस्तो यार गाइज यार आउ त मैले त्यसलाई झालिरहेको यार रिभाइभ नाइटमेयर रिभाइभ त्यसलाई मैले ढालिरहेको कस्तो फोएक्समा मेरो कस्तो रिकल कन्ट्रोल हुन गाह्रो भयो क्या यार जोन पनि तिनीहरु ढुक्क अब बाँच्दैन तिनीहरू मैले यहीँ तल मुनिको रुखको नकानी है उइसमा काटे अच्छा राइट में गइस अन्त नलै बहुत होगा गाडीमा गयो होला म अगाडिको रुखमा आयो गाई Enemies ahead! Enemies ahead! नआएको त्यो अगाडि रुखमा आएको होला गाडीमा आउँछ गाडीमा छिटो यहाँ तल एउटा नक छ Enemies ahead! स्मोकले भोर स्मोक हाल्न त उसमा तर उताको रुखमा छ है एउटा छ मुनि हो